तपाईँ त झोले कार्यकर्ता, अरूलाई झोले भन्नु र आफू झोला बोक्नुमा को फरक त तपाईँले छुट्याउनु? म अब राप्रपाको झोले बन्दै गर्दाखेरि मलाई कुनै हिचकिचाहट छैन। म यो दावाको साथ भन्दैछु। किन राप्रपाको झोला चाहिँ अरूको झोलाभन्दा फरक खालको? फरक यो भिड अनियन्त्रित भयो भने झडप हुन्छ भने मात्र नागरिक कोही रहँदै रहेनछ। राजाले खाएर बाँकी रहेका हाडहरू हामीले चुस्ने हो भन्ने मान्छेहरू नै सत्याग्रह विफल गर्नको लागि लागे र प्रहरीले नै आएर मलाई भन्यो कत्रो दुर्भाग्य, खोले नबोले नबन न, देश बर्बाद भयो। लगभग तपाईँको 400 देखि 500 को हाराहारीमा कप चिया गएछ। अब नेपालको अहिले मकै भटास पाइँदैन, एक प्लेट मोमो। बृहस्पति जस्तो भएँ, मलाई बृहस्पति बनाइयो। दरबारको ढोका ठ्याक्कै बन्द भयो। सडकमा आउने मलाई सहयोग गरे जस्तो गर्नेले मसँग मोमो नि खाने, रिचार्ज कार्ड पनि हाल्ने, अनि घरमा जाँदा गाडी भाडा पनि लाने। अनि त्यस पछाडि तिनीहरूले चाहिँ फेरि प्रचार के गरिदिने भने हेमविक्रम सिलवालले दरबारबाट पैसा ल्याछ र पो अनि हामीलाई मोमो खुवाछ, नत्र पनि त्यो खुवाउने हो र। बडामारा धिराज पृथ्वीनारायण शाह सरकारलाई रणजित मल्ल र परशुराम थापासँग मिलेर मेरो बाजे, मेरो पुर्खा रामकृष्ण सिलवालले गोर्खाबाट यहाँ ल्याएको भएर गोर्खाका राजा काठमाडौँमा भात खान आएका। शाहवंशी राज संस्था पुनर्स्थापना हुनु भनेको हेमविक्रम सिलवालको काजी पद जीवन्त रहने हो। राजा महेन्द्र पर्दाखेरि ऋण दियौँ हामीले। राजा महेन्द्र कोदारी राजमार्ग खनेर तयार भए, धनाते राणाहरू सबै भागे, कोही देहरादुन गए, कोही कलकत्ता गए। राजा महेन्द्र सरकारले त मेरो हजुरबालाई भनिबक्से सुनको नि पैसा हुँदो रहेछ है फुपाजु भने। अनि मेरो हजुरबाले जवाफ दिनुभयो अरे लाटा यो राजा भएर यस्तो भन्नुहुन्न भने म टुणी खेलमा झुन्डिएर आत्महत्या आजकै दिन गरिदिन्छु। डाक्टर केबी रोकाए र म भेट्दाखेरि कहिले डाक्टर केबी रोकाएले बिल तिर्छन्, कहिले म तिर्छु। मैले मेरो दाजुभाइको अघिल्तिर गएर यो हात पसारेर नाङ्लो थापे भने 10 अर्ब रुपियाँ काठमाडौँमा उठाइदिन्छु। म भिकारी भएँ, तपाईँप्रति मलाई विश्वास छ भनेर राजाले भन्छन् भने 1 खर्ब पैसा उठाएर म 15 दिनमा राजसत्ता ल्याइदिन्छु। म कहिले ज्वरो आयो, कहिले कोभिड लाग्यो, कहिले उहाँको दाँत दुख्यो, कहिले उहाँको के भयो भनेर अहिले झापामा लगेर थन्काइदिए। राजाका कर्मचारीहरू कर्मचारी हुँदैन, तपाईँ भ्रम नपर्नुहोस्। विश्वासपात्रहरू मलाई नै पार्टीमा लानलाई उहाँहरू प्रयासरत भइसकेपछि ल ठिक छ, सबै भेडा त्यहीँ टुलबुल्की मारेर भ्याभ्या गर्छ भने म पनि भनाल्छु। हेमविक्रमजी स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक छु। कहाँ पुग्यो नागरिक समाज? नागरिक आन्दोलन चाहिँ चलेको 14 वर्ष व्यतीत भएछ र जुन हिसाबले हामीले सडकमा दुईवटा मुद्दालाई बढी फोकस गऱ्यौँ। एउटा हिन्दू अधिराज्य र राज संस्थाले पनि स्पेस पाउनुपर्छ भन्ने आन्दोलनलाई, आवाजलाई चाहिँ हामीले 14 वर्ष व्यतीत गरेछौँ। र अब अहिले पछिल्लो राजनीतिक घटनाक्रमले र संविधान जारी पछाडि अब दोस्रो कार्यकालको निर्वाचनसम्म आइपुग्दाखेरिको अवस्थामा चाहिँ सामाजिक अभियानबाट जागरण मात्रै ल्याउन सकिने रहेछ र राजनीति परिवर्तनै गर्नको लागि चाहिँ त्यही नै हतियार प्रयोग गर्नुपर्ने रहेछ भन्ने हिसाबमा चाहिँ अहिले पछिल्लो चरणमा विचार मिल्ने हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चाहिँ धेरै चरणबद्ध रूपमा कुरा भयो। कुरा भइसके पछाडि एउटा म आफूमै पनि मल्टिपार्टी डेमोक्रेसीमा विश्वास गर्ने र चाहिँ नेपाल जस्तो देशमा प्रजातान्त्रिक परिपाटीबाट चाहिँ हिन्दू अधिराज्य सहितको मल्टिपार्टी डेमोक्रेसी र त्यसको अनिर्वाचित हिसाबमा मुलुक एकीकरण गरेको खातिर बडामारा धिराज पृथ्वीनारायण शाहलाई सम्मान स्वरूप 104 वर्षीय जाने राणा शासन चल्यो, तर जङ्गबहादुर आफै पनि शिरपाँच हुन सक्थे, तैपनि उनले पनि संवैधानिक राजतन्त्र चलाए। त्यो भएको कारणले गर्दाखेरि नेपालमा चाहिँ निर्वाचित राष्ट्र अध्यक्ष भन्दा पनि चाहिँ शाहवंशी राज संस्थालाई चाहिँ एउटा चाहिँ आलङ्कारिक रूपमा चाहिँ कन्टिन्युटी दिनुपर्छ भन्ने हाम्रो आवाज हो। त्यो आवाजलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि एउटा चाहिँ ब्यालेटबाट नै हामीले चाहिँ निकालौँ। किन भन्दाखेरि प्रजातन्त्रको सुनौलो कुरा भनेको के हो भन्दाखेरि ब्यालेट हो। त्यो भएको कारणले ब्यालेटमा नै जानुपर्छ, ब्यालेटबाट नै परिवर्तन सम्भव छ। अपरिवर्तन नै भने केही पनि छैन भन्ने हिसाबमा त्यो चरणको कुरा भइसके पछाडि चाहिँ अब यो चैत 25 गते खुला मञ्चमा राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा धेरै ठुलो आमसभा हुँदैछ। त्यही आमसभा मार्फत चाहिँ म राष्ट्रिय प्रजातन्त्र पार्टीमा कार्यगत स्वतन्त्र नागरिक समाजले कार्यगत एकता गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान्त राष्ट्रियता, प्रजातन्त्र, उदारवाद
लाई आत्मसात गर्ने विचारमा चाहिँ म पुगेँ। भनेपछि नागरिक आन्दोलन छोडेर तपाईँ राप्रपाको राजनीतिक आन्दोलनमा जोडिँदै हुनुहुन्छ 25 गतेदेखि। 25 गतेदेखि तपाईँ राप्रपा हुनुभयो। अब राप्रपाको कार्यकर्ता। तपाईँले जुन महत्त्वपूर्ण कुरा उठाउनु भयो, एउटा कुरो के छ भन्दाखेरि मेरो आफ्नो अनुभव बताउँछु अलिकति पृष्ठभूमि। तपाईँ त झोले कार्यकर्ता, दलका झोला बोकेर हुँदैन, परिवर्तन खोज्नका निम्ति झोला बिसाउनु पर्छ भनेर चर्को भाषण गर्नुभयो। 14 वर्ष नागरिक आन्दोलन भन्नुभयो। अनि जब नागरिकका सवाल उठाउनु पर्ने बेला आयो तपाईँ राजनीतिको झोले कार्यकर्ता बन्न जाँदै हुनुहुन्छ। अरूलाई झोले भन्नु र आफू झोला बोक्नुमा को फरक त तपाईँले छुट्याउनु होइन। मैले एकदम तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भयो। म अब राप्रपाको झोले बन्दै गर्दाखेरि मलाई कुनै हिचकिचाहट छैन। म यो दावाको साथ भन्दैछु। किन राप्रपाको झोला चाहिँ अरूको झोलाभन्दा फरक होइन। मैले भन्न खोजेको के थिएँ भन्दा नेपालमा नागरिक आन्दोलन सत्याग्रह गरियो नि। नेपालको इतिहासमा नागरिक तहबाट सत्याग्रह पनि गरियो। तर मेरो भावना के थियो, मलाई आत्मविश्वास के थियो भने रत्नपारमा थामी नसक्नु मान्छे हुन्छ, यो भिड अनियन्त्रित भयो भने झडप हुन्छ भन्ने म सोचाइका साथ सोम शर्माको सपना जस्तो गरेँ म सत्याग्रह बसेँ। तर यो देशका त नागरिक कोही रहँदै रहेनछ। तर यो देशमा स्वतन्त्र पत्रकार रहेछन् र म मात्रै रहेछु र केही बुद्धिजीवीहरू जसले साथ दिए। त्यो भिडियो पनि हेर्न सकिन्छ। भनेपछि मैले जुन सपना लिएर भारतमा महात्मा गान्धीले ब्रिटिस भगाऊ अभियानमा जसरी सत्याग्रह सुरु गर्नुभयो त्यही सत्याग्रहको नक्कल गरेर मैले नेपालमा अर्को सत्याग्रह गरेँ। तर त्यो सत्याग्रहलाई असफल बनाउनकै लागि चाहिँ केही दरबारियाहरू जसले आफूलाई राजाको नजिक छु, राजाले खाएर बाँकी रहेका हाडहरू हामीले चुस्ने हो भन्ने मान्छेहरू नै सत्याग्रह विफल गर्नको लागि लागे। रानीपो तपाईँको दरबार मार्गको प्रहरीमा त निवेदनै हाले हेमविक्रम सिलवाललाई उठाइदिनु पऱ्यो भनेर। र प्रहरीले नै आएर मलाई भन्यो, होइन तपाईँ यो देशमा हामीलाई पनि हामी वर्दी लाछौँ, नेपाल सरकारको नुन खान्छौँ, तर मुलुकलाई निकास हुनुपर्छ भनेर सबै पार्टीलाई घचघच्याउने हिसाबले तपाईँ सत्याग्रह बस्नु भएको छ। तपाईँसँगै हिँड्ने अभियन्ताहरूले यहाँ निवेदन गर्न आयो कि हेमविक्रमलाई रत्नपारबाट उठाइदिनु पर्यो। कत्रो दुर्भाग्य। 14 वर्ष मैले भनेको त्यही दिन 72 घन्टाभित्र त राज्य कब्जा गर्छु भन्ने मेरो ठुलो सपना थियो। तर मेरो सपना चाहिँ सोम शर्माको सातु जस्तो घैँटामा झुन्याएको सातुमा लाताले हान्दाखेरि न सातु खान पाइयो, न घैँटो रह्यो, न हेमविक्रमको सत्याग्रह सार्थक भयो। अब जुन झोलेको कुरा गर्नुभयो, मैले त्यस पछाडि मैले सबै चाहिँ जनता चाहिँ पार्टीको झोले खोले नबोलेर छन्। झोले खोले नबोले नबन न, देश बर्बाद भयो। पार्टी छोडेर बाहिर आउनुहोस्, तपाईँहरू नागरिक हुने हो। यो संविधान 2072ले पनि जनतालाई नागरिक र सार्वभौम सत्ता सम्पन्न भनिएको छ क्या। निर्वाचनको टाइममा मात्रै पार्टीको कुरा हुने हो, अघि पछि जनता स्वतन्त्र हुनुपर्ने भन्ने मेरो चाहिँ चिन्ता हो। अब मैले के देखेँ भन्दा लामो इतिहासमा 14 वर्षमा त राम वनवास गएका होइन, रावणलाई सिद्धिआएर चाहिँ फेरि महाराज भए, भरत खराउ समातेरै बसे। तर मेरो त के भयो, 14 वर्षमा त हात लाए शून्य भयो। 1300 जना लिएर 2065 सालमा म रत्नपारमा गएको थिएँ। त्यतिखेर मैले त्यहाँ हाजिरै गर्ने भनेर हाजिर गरियो। गर्दाखेरि 1300 जना मान्छे लिएर सडकमा गएको हेमविक्रम 2078 सालमा आउँदा त मरेर घटेर 200 जनामा पुगेछ। किन भन्दाखेरि युवाहरूलाई जसरी आकर्षण गर्नुपर्ने हो होइन, त्यो आकर्षण गर्न मैले सकिनँ। भनेको अर्थ के थियो भन्दाखेरि तपाईँको अहिले पनि नागरिक आन्दोलन उठ्न सक्छ र जिल्ला जिल्लाबाट फोन कस्ता आउँछन् भने तपाईँले काठमाडौँमा हामीलाई बस्ने खानेको व्यवस्था गर्नुहोस्, हामी आउँछौँ भन्ने कुरा त ठिक पनि लाग्यो मलाई। किन भन्दाखेरि नागरिक मेरो स्वतन्त्र नागरिक समाजको आन्दोलन नउठेको चाहिँ आर्थिक प्रब्लमले। जस्तै मैले चाहिँ थोरै खर्च गर्दा तपाईँको लोकप्रिय टेलिभिजनमा एउटा नेपालको एउटा इतिहासको पनि दखल राख्नु भएको कारणले गर्दाखेरि तपाईँको लोकप्रिय टेलिभिजनमा म के आग्रह गर्छु भने नेपालमा मैले जुन कुरो सोचेको थिएँ त्यो कुरो रहेन, बुझ्यौँ होइन। त्यो भएको कारणले गर्दाखेरि मान्छेहरू त के भन्न थाले भन्दा लगभग मैले अस्ति मोटामोटी हिसाब निकालेँ र मैले भन्दा पनि मेरो परिवारले जसले मलाई लगानी गरेको छ
गर्दाखेरि 2,65,00,000 रुपियाँ सकिएछ। बुझ्नु न? अब यतिसम्म गरियो, जो पनि पिपल बोटमा आउँछन् राजाको गुणगान गाएपछि एक कप चिया खुवाउनै पर्यो। लगभग तपाईँको 400 देखि 500 को हाराहारीमा कप चिया गएछ। अब नेपालको अहिले मकै भटास पाइँदैन, एक प्लेट मोमो। अब यो साधारण हिसाब गर्दाखेरि यति पैसा सिदिँदाखेरि परिवारमा चाहिँ कचिङ्गल चाहिँ यसले जन्मायो, तर मैले निकाह ठिकाल्न सकिनँ। त्यो भएको कारणले गर्दाखेरि धेरै मलाई सुझाव आयो स्वदेश विदेशमा भएका केही वरिष्ठ पत्रकारहरूले र केही चाहिँ मलाई माया गर्ने विद्वानहरूले नि के भन्नु भने हैन, अब जनता जति तपाईँले प्रयास गरे पनि पार्टी छोडेर बाहिर आउन सकेन। नसकिसके पछाडि आगोले पोलेको घाउलाई तपाईँले घिउ दल्नुभयो भने सैन हुने भयो। अब तपाईँ त्यहीँ भित्र डुबुल्की मार्नुहोस् भनिसके पछाडि मैले धेरै विद्वान मेरा आफन्त शुभचिन्तकहरूसँग सोच विचार गरिसके पछाडि मैले चाहिँ अन्तिम हेर्नुहोस् 14 वर्षको नागरिक आन्दोलनको लगानी अहिले भर्खर तपाईँले भन्नुभयो। अब नागरिक आन्दोलन उठाउने बेलामा तपाईँ पार्टी प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँले क्वेसन गर्नुभयो। यसमा म सशक्त रूपमा के स्वीकार्छु भन्दा मैले हारेँ र म पार्टी प्रवेश गर्दैछु। किनभने नागरिक रहन्छन्, म एउटा नागरिक हैन, हजारौं तारा मध्येमा सबभन्दा सध्य त बृहस्पति हो नि, तर ऊ जहिले एक्लो हुन्छ। म बृहस्पति जस्तो भएँ, मलाई बृहस्पति बनाइयो। हेर्नुहोस् यो देशमा राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर म आन्दोलन गरिरहेको छु र मैले यो देशमा शाहवंशलाई नै मैले निरन्तरता दिने मेरो प्रयास हो। तर भोलि राज संस्था पुनर्स्थापना भयो भने राजा हुने राजा ज्ञानेन्द्रै हुन्। अनि मैले पटक पटक टाइममा एउटा नागरिक अगुवाको हिसाबले राजासँग परामर्श गरेर केही राजनीति पार्टी केही पत्रकारहरूले भेट्न खोजेका कुरा र देशमा निकास कसरी निकाल्नुपर्छ भन्दाखेरि दरबारको ढोका ठ्याक्कै बन्द भयो। दरबारको ढोका कसरी बन्द गराइयो भन्दा सडकमा आउने मलाई सहयोग गरे जस्तो गर्नेले मसँग मोमो नि खाने, रिचार्ज कार्ड पनि हाल्ने, अनि घरमा जाँदा गाडी भाडा पनि लाने, अनि त्यस पछाडि तिनीहरूले चाहिँ फेरि प्रचार के गरिदिने भने हेमविक्रम सिलवालले दरबारबाट पैसा ल्याछ र पो अनि हामीलाई मोमो खुवाछ, नत्र पनि त्यो खुवाउने हो र। घरका पैसा ल्याएर कसरी राजनीति गर्छ के थाहा भएन भने म तपाईँको लोकप्रिय टेलिभिजनमा म के भन्छु भने बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारलाई रणजित मल्ल र परशुराम थापासँग मिलेर मेरो बाजे मेरो पुर्खा रामकृष्ण सिलवालले गोर्खाबाट यहाँ ल्याएको भएर गोर्खाका राजा काठमाडौँमा भात खान आएका हुन्। त्यो कुरा बुझ्छ मान्छेले। मैले त मेरो पुर्खाको गुण शाहवंशी राज संस्था पुनर्स्थापना हुनु भनेको हेमविक्रम सिलवालको काजी पद जीवन्त रहने हो। दरबारमा राजा छैन भने मेरो काजी के काजी, त्यो कुरा हो। मलाई त पैसै कमाउन त म त व्यापारी 16 वर्षको उमेरदेखि व्यवसाय गरेको मान्छे। मैले आज भर्खर आजैकै दिन अटो इन्जिनियरिङ खोल्यो भने तुरुन्तै 200 जनाले रोजगार पाउँछ। मका काम गर्नेले न्यूनतम तलब 2 लाखदेखि 3 लाख खान्छ। म आफै कुनै कम्पनी सिपर्दी महाराज धीराजकै सिपर्दी छ नि, त्यही सिपर्दीमा मैले जागिर खाएँ पनि मैले 8-10 लाख तलब दिने। त्यो पेसालाई पनि छोडेर मेरो देश रह्यो भने, मेरो इतिहास जीवन्त रह्यो भने यो उद्योग भोलि खुल्छ। अहिले म पार्टी मात्रै प्रवेश गर्दै छुइनँ, म एग्रिकल्चर कम्पनी चलाउँदैछु। मैले सिन्धुपाल्चोकमा एकीकृत खेती गर्नको लागि उद्योग सुरु गरिसकेँ। ठिक छ, यो उद्योगको बाटो तपाईँ किन भन्दाखेरि अनि यो जोडिनु पर्दो रहेछ क्या। किन म राजनीतिमा आएको पृष्ठभूमि पनि चाहिँदो रहेछ क्या। मान्छेले के भन्दाखेरि काहीँ नबिकेर कसैले नपत्याएर ज्ञानेन्द्रको गीत गाएर भात खान आएका भन्ने आरोप पनि छ ममाथि। म को हुँ? राजा ज्ञानेन्द्रले लगानी गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले के भन्नुभयो? चाँदीको थालमा सुनको चम्चाले खुवाउनु भयो, 3 करोड पनि दिनुभयो अरे। मेरो बाजीले त मलाई के सिकाएको थियो भने राजालाई र जोगीलाई लगानी गर्ने हो, राजाको र जोगीको खायो भने सन्तान नाश हुन्छ भने। राजा महेन्द्रले पर्दाखेरि ऋण दियौँ हामीले। राजा महेन्द्र कोदारी राजमार्ग खन्न तयार भए, तर राजा महेन्द्र यो देश 2007 सालमा त परिवर्तन भयो। राणाहरू
धनाते राणाहरू सबै भागे, कोही देहरादुन गए, कोही कलकत्ता गए। राजा महेन्द्रसँग के पैसा थियो? मेरा बाबुबाजे 13 पुस्तादेखि ग्रेटर चीनदेखि हामी दुधुनागढीबाट तिब्बतमा व्यापार गर्थ्यौँ। मेरा घरमा सुन, उन, असर्पी राजा महेन्द्र सरकारले त मेरो हजुरबालाई भनिबक्से सुनको नि पैसा हुँदो रहेछ है फुपाजु भने। अनि मेरो हजुरबाले जवाफ दिनुभयो अरे लाटा यो राजा भएर यस्तो भन्नुहुन्न भने। हामीले महेन्द्र सरकारलाई टिकाउन यो गऱ्यौँ, मुलुक टिकाउनको लागि त्यो गऱ्यौँ। पश्चिम नेपाल एकीकरण गर्दा बडामारा धिरा पृथ्वीनारायण सरकारको देवीघाटमा असामयिक निधन भयो। उहाँको कान्छो छोरालाई सहयोग गरेर, बहादुर शाहलाई सहयोग गरेर प्युठानदेखिको जुम्लासम्मको राज्य कर्णसिंह सिलाङ्गेको नेतृत्वमा बहादुर शाहको नेतृत्वमा हामीले पश्चिम नेपाल एकीकरण गरे। म यो नेपाल एकीकरण गर्ने राष्ट्रलाई आवश्यकता पर्दा कुर्बानी गर्नुपर्छ भन्ने सन्तान हो। तैपनि हामीले कहिले पनि दरबारमा गएर सरकार यो चाहियो, यो त्यो चाहियो भनेनौँ। सधैँभरि बन्दुक बस्यो। दरबारबाट पैसा लिएर अभियान चलाएको होइन। महाराधिराजको नातिको व्रतबन्धमा सोल्टी होटेलमा उहाँको पास्नीमा प्रसाद खाएको बाहेक हेमविक्रम सिलवाललाई यति लगानी गरेको छु भनेर कुनै जिउँदो बाउको छोरो तपाईँ कहाँ भन्न आयो भने म टुणी खेलमा झुन्डिएर आत्महत्या आजकै दिन गरिदिन्छु। आजसम्म 1 रुपियाँ लिएको छैन। हिजो 2047 सालको संविधान पुनर्स्थापना जनआन्दोलन समिति गठन गरे। 2065 साल माघ 10 गते खनप्रति रामबाबु परसाईको नेतृत्वमा रामबाबु परसाईलाई बोकेँ। रामबाबुले सिलवाललाई लगानी गरेछ भने त्यसै उडाए। हिजो माओवादीलाई शान्ति वार्तामा ल्याए जो क्रिस्चियन पास्टर डाक्टर केबी रोकाए। आज केबी रोकाए मसँग सँगै हुनुहुन्छ। अहिले जति पनि राजावादीले राजा ज्ञानेन्द्रको कानमा के पुर्याएका छन् भने हेमविक्रम सिलवाललाई लगानी केबी रोकाएले गरेछ। डाक्टर केबी रोकाए र म भेट्दाखेरि कहिले डाक्टर केबी रोकाएले बिल तिर्छन्, कहिले म तिर्छु। केबी रोकाएको र मेरो सम्बन्ध त्यति मात्रै हो। आजको मितिसम्म यो आन्दोलनको नाममा डाक्टर केबी रोकाएको 1 रुपियाँ लगानी छैन। तपाईँले इन्टरभ्यू लिन सक्नुहुन्छ। म एउटा काजीको छोरा हुँ। आजसम्म मित्रता त तपाईँसँग छ नि। रामबाबु बोकेँ, रामबाबु पैसा खायो भने आरोप लाग्यो। अहिले केबी रोकाए मसँग छन्, केबी रोकाएको आरोप लाग्यो। अनि राजाका कर्मचारी, अहिले त राजाको कर्मचारीलाई त मैले कमारा भन्न थालेछु। राजा ज्ञानेन्द्रको कमाराहरू मेरै खाएर मेरै कुरा लागेका कमाराहरूको कुरा सुने, अर्का कमाराको कुरा सुनेर अनि राजालाई त्यही जाहिरी गरेर अनि मलाई ज्ञानेन्द्र महाराजसँग भेट्न नदिने, ढोका बन्द गर्ने। मेरो के गएको छ? म 20 वर्षपछि राजा ल्याउन सक्छु। म एउटा सामन्तीको छोरो हुँ। मैले मेरो दाजुभाइको अघिल्तिर गएर यो हात पसारेर नाङ्लो थापे भने 10 अर्ब रुपियाँ काठमाडौँमा उठाइदिन्छु। 10 अर्ब। म भिकारी भएँ भनेर मैले इन्कलाब गरेर पत्रकार सम्मेलन गरेर बानेश्वर चोकमा गरेँ भने 10 अर्ब पैसा उठाइदिन्छु। राजा ज्ञानेन्द्र मलाई भन्नु पर्यो, सिलवाल बाबु तपाईँले केही न केही गर्नु पर्यो, तपाईँप्रति मलाई विश्वास छ भनेर राजाले भन्छन् भने 1 खर्ब पैसा उठाएर म 15 दिनमा राजसत्ता ल्याइदिन्छु। उहाँ मलाई नभन्नी, मलाई राजालाई भेटाइदेऊ न, म केही परामर्श गर्छु भन्दा ज्ञानेन्द्रको कमाराले कहिले ज्वरो आयो, कहिले कोभिड लाग्यो, कहिले उहाँको दाँत दुख्यो, कहिले उहाँको के भयो भनेर अहिले झापामा लगेर थन्काइदिए। तैपनि म हरेस खान्न। मैले भन्छु मेरो लडाइँ हो। कुनै पनि मूल्यमा साउथ एसियाको सन्तुलन कायम गर्नको लागि यो देशमा अनिर्वाचित राष्ट्र अध्यक्षको आवश्यक पर्छ। कुनै पनि हालतमा सके म राजा ज्ञानेन्द्र राजा बनाउँछु, होइन भने बडामारा धिरा पृथ्वीनारायण शाहको सन्तान जो भए पनि शाहवंशलाई पुनर्स्थापना मैले गर्छु भन्ने मेरो चाहिँ अठोट हो। ठिक छ सिलवाल, तर यो अठोट तपाईँको ठिकै छ। त्यो मान्छेले आफ्नो विचार राख्न, दृष्टिकोण राख्न, राजनीति गर्न, अभिव्यक्ति गर्न पाउँछ, त्यसको सदुपयोग तपाईँले गरिराख्नु भएको छ। ठिक छ, तर राजा ज्ञानेन्द्रलाई भेट्न दिएनन् राजाका, तपाईँकै भाषामा भन्ने हो भने कमाराहरूले भन्नुभयो तपाईँले, म चाहिँ त्यो भाषा प्रयोग गर्दिनँ। राजाका कर्मचारीहरू, कर्मचारी हुँदैन, विश्वासपात्रहरूले तपाईँलाई भेट्न दिएनन् भनेर राजा ज्ञानेन्द्रसँग भेट्न पाइन भनेर नागरिक आन्दोलन बिसाउनु भएको हो? होइन, मैले यो चाहिँ होइन।
मैले के भने तपाईँका सही क्वेसन गरिदिनु हो मलाई। मैले के भने जसरी पनि जित्नुपर्ने रहेछ र शक्ति चाहिँदो रहेछ। पार्टी छोडेर नागरिक आन्दोलन आउन कोही तयार भएन। मलाई नै पार्टीमा लानलाई उहाँहरू प्रयासरत भइसकेपछि ल ठिक छ, सबै भेडा त्यहीँ टुबुल्की मारेर भ्याभ्या गर्छ भने म पनि भनाल्छु भन्ने हिसाबले राप्रपातिर बाटो अब विचार त राप्रसँग मात्रै मिल्यो। हिजो खुमबहादुर खड्का आज जीवन्त थिए भने हिन्दू राष्ट्र योभन्दा 10 वर्ष अगाडि आउँथ्यो। अब खुमबहादुर खड्का काङ्ग्रेसले मराइदियो। ठिक छ एमबी एउटा कुरा तपाईँलाई यहाँ रोकेर मैले नेपालमा राज संस्था पुनर्स्थापित हुनु आवश्यक छ कि छैन भन्ने एउटा छलफलको विषय हो। आम रूपमा त्यो छलफलको विषय हो, गर्नेले गरिराखेका छन्। यसैको विचारलाई आधार बनाएर खुलेका पार्टीहरू पनि छन्, सङ्घ संस्था पनि छन् थुप्रै। यो हो कि होइन आवश्यकता पुनर्स्थापना भन्ने कुरा छलफलको विषय हुन सक्छ। तर हो भनेर जो तपाईँहरू लाग्नु भएको छ, जसरी राप्रपा नेपाल लागेको छ, चुनावी प्रक्रिया अहिलेको संविधानलाई आत्मसात गर्दै संविधान कार्यान्वयन गर्ने चुनावमा सहभागी भएर मतदानद्वारा राज संस्था पुनर्स्थापित हुन सक्छ भन्ने खालको कुरा र यो कमल थापाको अर्को बाटो हो, यो कमल थापाको थ्योरी हो। आन्दोलनबाट मात्रै राज संस्था पुनर्स्थापित हुन सक्छ, यो चुनावबाट सम्भव छैन। यो चुनाव भनेको यो व्यवस्थालाई संस्थागत गर्ने कुरा हो, यसलाई बहिष्कार गर्नुपर्छ भन्ने अर्का थरी राजावादीको विचार छ। यो कमल थापाको एउटा विचार, राजेन्द्र लिङ्गदेनको के हो विचार अहिले त्यति क्लियर आइराखेको छैन। कमल थापालाई विरोध गर्नेहरूले राजेन्द्र लिङ्गदेनको औचित्य कसरी पुष्टि गर्छन् त्यो अर्को पाटो भयो। तर सडकमा यस्ता खालका राजावादी विचारहरू आइराखेका छन् र एकले अर्कालाई नस्वीकारेको स्थिति छ। तपाईँ पनि आन्दोलन मार्फत यो स्थिति पैदा गर्नुपर्छ भन्ने नै विचार राख्ने व्यक्तित्व हुनुहुन्थ्यो हिजोसम्म। आज ब्यालेट भन्दै हुनुहुन्छ। यो कसरी तालमेल मिल्यो र यस्ता खालका राजावादी दृष्टिकोणहरू एक आपसमा किन विरोधाभासपूर्ण कुरा गरिराखेका छन् बताउनुहोस् त? किन मिल्न सकेन? एकदम महत्त्वपूर्ण किन मिल्न सकेन? हैन, एकदम महत्त्वपूर्ण कुरा हो। मैले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनलाई भेटेँ र तपाईँले जे क्वेसन गर्नुभयो मैले ठ्याक्कै गरेँ। मित्र, ब्यालेटबाट होइन, आन्दोलन मार्फत राज संस्था पुनर्स्थापना गर्ने आन्दोलनबाट मात्रै 2072 को संविधानलाई विस्थापन नगरिकन यो 2072 को संविधानले न राजा चिन्छ न धर्म चिन्छ भनेर मैले क्वेसन गरेँ। उहाँले के भन्नुभयो भने सिलवालजी शक्ति सञ्चय गरौँ। शक्ति सञ्चय गरिसकेपछि अहिले तत्कालै मुखमा आन्दोलन के अरे चुनाव आयो, स्थानीय चुनाव, त्यसपछि लगतै फेरि संसदीय चुनाव छ। हामीले यो निर्वाचनलाई आन्दोलनकै रूपमा प्रयोग गरौँ र तपाईँले पनि राजनीति बुझ्नु भएको छ, मैले पनि बुझेको छु र तपाईँले नागरिक आन्दोलन गर्नुभयो। अस्ति भर्खरसम्म 15 दिनसम्म र माइती घर हुनुहुन्थ्यो, कोही आए नागरिक आएन। त्यो भएको कारणले गर्दा तपाईँ एक्लै पनि केही सक्न नहुने भयो र मैले एक्लै पनि केही गर्न सक्दिनँ। भनिसके पछाडि कमसेकम यसलाई आन्दोलनको रूपमा प्रयोग गरौँ र आन्दोलन मार्फत, जस्तै म तपाईँलाई उदाहरण दिन्छु। 15 वर्ष नेकपा एमालेमा माधव कुमार नेपाल भन्ने एउटा जात बस्यो। त्यो एमालेले कहिले प्रगति गरेन। जब पूर्वाञ्चलबाट खडगप्रसाद ओली निस्केपछि जनताले दिएको अभिमतलाई खडगप्रसाद ओलीले धान्न सकेन, त्यो ओलीको कुरा भयो। जब कमल थापा भन्ने फ्याउछो बाहिर निस्क्यो, राजेन्द्र लिङ्गदेन व्यक्ति के होलान्? एउटा लिम्बूको छोरो, इमान्दार छन् या बेमान छन्, त्यो त उनको त प्रयोग हुनै बाँकी छ। उनले पद हैसियत प्राप्त गर्नै बाँकी छ। त्यो भएको कारणले अहिले जुन किसिमको रिजल्ट देखिन बाँकी छ। अब अहिले यहाँ मलाई पनि के भन्छन् भने त्यहाँ 3टा ध्रुव हुने भयो भन्छन्, हैन? अब राम्रो काम गरेका छन् छैनन्, एउटा ज्ञानेन्द्र साइकलको कुरा गर्छन्, एउटा राजेन्द्र लिङ्गदेन भइहाल्यो। अब हेमविक्रम पनि थपेपछि त्यहाँ एउटा त्रिपुरा द्वीप बल्छ भन्छन्, हैन? अब बलेर नबले मलाई पनि थाहा छैन, मैले मपाई भन्न खोजेँ होइन। किन भन्दाखेरि म तपाईँहरूको टेलिभिजनमा नागरिक आवाजकै रूपमा आज 14 वर्ष त हेमविक्रमको पनि यो मुद्दा उठाउनुमा मिहिनेत त नागरिक समाजको छ नि त। भनेपछि एउटा कुरो के छ भन्दाखेरि आज राजेन्द्र लिङ्गदेन भोलि उनी प्रयोगमा आउँदाखेरि त्यसको परिणाम के निस्केला, उहाँको अभिव्यक्ति के हुन सक्ला, त्यो अहिले नै नभनौँ, गर्वको कुरा भन्न सकिन्न। एउटा जोड्याले चाहिँ छोरो लाटो भएपछि सधैँ रक्सी खाँदो रहेछ। त्यस पछाडि एक दिन चाहिँ रक्सी खाँदा खाँदै के भएछ भन्दा छोरालाई चाहिँ रक्सी कम दिएछ। बा 1 प्याक थप्नुहोस् भनेर बाउ भनेपछि खुसी भए जस्तो। त्यो जब त्यो लाटो छोरो बोल्दैन तबसम्म अहिले नै
यो यो हुन्छ भन्ने कुरा हुँदैन। जस्तै नेकपा एमालेको लहर ओलीको उदय पछाडि भयो, त्यस्तै गरी लिङ्गदेलको उदयपछि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति, जस्तै विद्युत प्राधिकरणमा कुलमान घिसिङ आएपछि मैले भन्नु उज्यालो दिइसकेपछि उसले जति खाओस्, यहाँ मलाई भन्छन् कतिले कुलमानले कम चाहिँ चिम बेचेर खान्छ, कति कम पोलको पैसा खान्छ भन्छ। मलाई बत्ती चाहियो हो, कुलमान नआउँदा नि बत्ती नआएको बिल पनि तिरेको थिएँ मैले, अहिले बत्ती बोलाएको छ, मलाई चाहियो त डेलिभरी हो। मैले भने एउटा लिम्बूको छोराले के प्रश्न बोले भन्दा भ्रष्टाचार गरेर खानु र आमाको रगत खानु एउटै त आजसम्म कसैले बोलेन नि। र भोलि कार्यान्वयनमा जाँदाखेरि जनतालाई चाहिँ अहिले विश्वासको ठुलो खाडल छ नि त। जस्तै नेपाली काङ्ग्रेस हेर्ने हो भने के चाहिँ गर्यो, नेपाल कम्युनिस्ट पार्टीलाई हेरियो, कमसेकम ओलीले राम्रो काम गर्थे थिएन। अब त्यहाँभित्रको फ्याउसाहरू ओलीको विरुद्धमा लागेर पार्टी फुटाएर जात्रा देखियो। भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुन किसिमको एउटा किसिमको कमल थापाको नियत त देखियो नि। मैले कमल थापालाई नेता कुकुरलाई बेटा भन्ने भात खान छोड भन्दाखेरि 65 सालमा मलाई झन्डै कुटे, कुरो बुझ्नु भएन। किन भन्दाखेरि कमल थापालाई मैले 65 सालमै चिनेको थिएँ, किनभने कमल थापाले राजाले ल्याउँदैन, धर्मले ल्याउँदैन। राजाकै क्याबिनेटको गृहमन्त्री हुँदा उसले राष्ट्रस्थ धानेन, त्यो मान्छेले राजा ल्याउँछ भनेर पछि लाग्ने हामी पनि अर्को काल लाग्थ्यौँ। मैले त्यतिखेर 65 सालमै मैले भने यो अहिले जुन खालको स्थिति छ नि, तपाईहरुले कमल थापालाई जसरी भन्दै हुनुहुन्छ, ठ्याक्कै यो मनोदशा यो कमल थापाको पुनरावृत्ति हो। राजेन्द्र लिङ्गदेन भनेको 2-4 सिट ल्याउने, बेग्न भए 1 सिटका ठाउँमा 2 सिट होला, उही यहाँ आउने भागभण्डा गर्ने, यस्तै कुरामा अलमल्लिराख्ने तपाईको यो धन्दा हो भनेर आलोचना त राजावादीहरूले गरिराखेका छन्। हैन, यहाँ राजावादी छैन, राजावादी एकजना नि छैन, राजावादी राजाको छोरो ज्ञान पारस पनि छैन। यहाँ राजावादी छ भनेर भ्रम नपर्नुहोस्। तपाईले कसैलाई पनि तपाईँ राजावादी भनेर क्वेसन पनि नगरिदिनु होला। जम्मै माई खाने, यहाँ 60% त राजाको नाममा मागेर खाएर हिँड्ने, त्यहाँ पिपलबोटमा आउँछन्, हजुर म त राजावादी भन्छ। अनि अब भेट्न आएको मान्छे हाम्रो अतिथि देव भयो भने 1 कप चिया भने चोप्नी पाए नि हुन्थ्यो भने रोटी किन्थ्यो, अनि यसो टाउको कनाउँछ, अनि मोबाइल देखाउँछ, के भयो मोबाइल भने रिचार्ज हालिदिनु, रिचार्ज हालिदिनु, अनि रिचार्ज हाल्छ, ककालाई फोन हान्छ, मेरै पैसाले ककालाई फोन हान्छ हैन। पाटन रोड पिपलबोटमा छ। अनि तपाईँ कहाँबाट बोल्या भन्दा नि मङ्गलबजार जाउलखेलबाट भन्छ, बसिरहेको छ पिपलबोटमा, यति झुट बोल्ने राज हैन। अनि घर जाने बेला त्यसो 50 रुपियाँ पाउँ ल भयो। यहाँ 60% त मैले लिस्ट बनाएको छु, ज्ञानेन्द्र महाराजलाई दिँदैछु मैले। यो 60%लाई यदि राष्ट्रसत्ता पुनर्स्थापना भयो भने आजीवन कारावास हालिदियो सेला, अनि मात्रै तिम्रो नातिका जय होला, नत्र भने माथि बसेर नाति सम्झेर रुनुपर्छ भनेर भनिदिन्छु राजालाई म। कुरो बुझ्नु भएन। हिजोबाट मैले पाटन ढोकामा राजाको नाममा मागी खानेहरू यो बाटो नहिँड्नु भनेर सूचना टाँसिदिएको छु। राप्रपामा हलोमा भोट मागेर हिँड्ने हेमविक्रम जिताउनु पर्छ, जसरी पनि जित्नुपर्छ भन्ने आउँछ भने दौरा सुरुवाल कोट टोपी जुत्ता गोजीमा 2-4 हजार नै हालिदिन्छु। राजाको फोटो एकपट्टि कट्टी काटेर 2टा फोटो जोडेर महाराज धिराजले मलाई भेटे नि राजासँग बसेर खा भनेर फोटो देखाएर हिँड्नेहरू यो पाटन ढोका एरिया नहिँड्नु भनेर मैले हिजै चाहिँ सूचना टाँसिएपछि आउन ठ्याक्कै बन्द भइसक्यो। हेमविक्रमजी, एउटा कुरा नि, ठिक छ, तपाईँको कता न कता तपाईँका अभिव्यक्तिमा दरबारप्रति राज संस्थाको आस्थाप्रति काहीँ न काहीँ ठेस लागेको जस्तो पनि देखिन्छ, काहीँ न काहीँ चित्त दुखाइ जस्तो पनि देखिन्छ, काहीँ न काहीँ फेरि त्यसलाई स्थापित गर्न अर्को राजनीतिक आन्दोलनमा सहभागी हुँदैछु भन्ने खालको अर्को कुरा पनि देखिन्छ। तपाईँका कुरा सुन्दाखेरि मान्छे विरोधाभासमा पर्छ क्या। दरबारमा ढोका लागेको छ, तपाईँलाई भेट्न दिँदैनन् भन्ने एउटा खालको अर्को असन्तुष्टि पनि छ। तपाईँ राज संस्थाको एजेन्डा स्थापित गर्न फेरि राप्रपा हुन्छु पनि भन्दै हुनुहुन्छ। यो अलिकति विरोधाभासमा मान्छे पर्न सक्छन्, अलिकति क्लियर गर्नु। एउटा कुरो के भन्दाखेरि सकारात्मक कुरो र नकारात्मक कुराको दुई किसिमका भाइब्रेसन हुन्छन् हैन। एउटा कुरो के छ भन्दाखेरि म राजा ज्ञानेन्द्रलाई सोधेर राज संस्था फर्काउन लागेको मान्छे होइन, यसमा कोही पनि भ्रम नपरे हुन्छ। अनि किन भेट्नु पर्यो त त्यसो भए राजा? मैले भन्न खोजेँ त्यो दरबारको ढोकामा 5वटा ताला लाग्यो भने तपाईँलाई के फरक हो? एकदम सही कुरामा। अनि किन तपाईँलाई राजा भेट्नु? मैले एकचोटि माग्नु पनि छैन, माग्नु केही भन्नु पनि छैन, सोध्नु पनि छैन। होइन, मैले एउटा कुरो के हुन्छ भने
मैले जति अलाकेर पनि राष्ट्र संस्था पुनर्स्थापना गएपछि राष्ट्र अध्यक्षको रूपमा ज्ञानेन्द्रलाई राजा बनाउने हो। कमसेकम एउटा कुरो के हुन्छ, त्यो तपाईँको चाहना हो, मेरो नेपाली जनताले के गर्छ नेपाली जनताको कुरा अर्कै छ, तपसिलको विषय हो, तपसिलको विषय। तर मैले के भन्दाखेरि राजा जब यहाँ चाहिँ के भन्दाखेरि राजा मेरो नाममा राजा ज्ञानेन्द्रसँग धेरै पैसा ठगेर ज्ञानेन्द्रको कर्मचारीले हिनामिना गरेको भएको कारणले मलाई भेट्न नदिँदैन रहेछ। आफ्नो स्पष्टीकरण र पारदर्शिताका लागि तपाईँ भेट्न खोजेको। यहाँ किन भन्दाखेरि मलाई चाहिँ जसले पनि आरोप के लाग्यो भने राजाको पैसा खायो, तर मैले त चुनाम खाएको छुइनँ। मैले उहाँको नातिको पास्नीमा प्रसाद खाएको मात्रै हो, बुझ्नु भएन। त्यो भएकाले महाराजलाई भेटेर आन्दोलनको नि त नागरिक आन्दोलनको रणनीति केही परिवर्तन गरौँ कि होइन भन्ने हिसाबले राजासँग परामर्श गरेर कमसेकम कम मलाई महाराज धिराले के हुकुम भएको थियो भने तपाईँले जतिखेर पनि भेट्न सक्नुहुन्छ र खबर पाएको केही मिनटमै भेट्न पाउनुहुन्छ भनेर हुकुम भएको थियो। अब यहाँ के भयो भन्दाखेरि राजाको कर्मचारीले चाहिँ कस्तो भन्दाखेरि अर्को अर्थ नलाओस्, राजाको कर्मचारीले चाहिँ कस्तो भने राजाको सचिवले अनि आफ्नो झड्केलो सालो जग्गा दलाल होइन दुनियाँको स्वास्नी पहिलो लाने वकिल पेसा गरेका वकिल खोजेर भेटाउन थाल्यो। अनि मलाई चाहिँ उनकै कमारालाई मैले एउटालाई फोन गरेँ, यो नागरिक आन्दोलन उठाउन मेरो हाइट पुगेन, म केटाकेटी भएँ, यसमा चाहिँ डाक्टर सुरेन्द्र केसी या डाक्टर भोला रिजाललाई अघि सारौँ, उहाँहरू दुईजनाले चाहिँ महाराज धिराजको र उहाँहरूको बिचमा कुरा गराउनु पर्यो, किनभने उहाँहरू पनि देशप्रति चिन्तित हुनुहुन्छ भन्दाखेरि राजाको निजी सचिवले मलाई के भनेर भन्यो भने ती दुईजना मात्रै नाम नलिनु न, अरू मान्छेहरू पनि छन् भने होइन। अनि को भने त उसकै कमारा उसकै सालोहरूको नाम भने, नाम भन्दिनँ म, बुझ्नु भएन, नाम भन्नुहुन्न, यति भनेपछि बुझिहाल्छ। अनि त्यस पछाडि त के रहेछ भने दरबारबाट यसो भेटघाट भनेपछि दरबारमा सुरेन्द्र केसी र भोला रिजालको नामै नलिनु भन्ने कर्मचारी त्यहाँका कर्मचारीहरू त्यसो भन्छन् तपाईँसँग। भोला रिजाल र सुरेन्द्र केसीको नाम लियो कि त्यो सागर तिम्रो सिन्हा भन्नेले, अरू छन् नि कहाँ उनीहरूको नाम ल्याए यहाँ म गरेर फोनै काट्दिने है। अनि मैले राजालाई भेटाउनु भने कोभिड लाग्यो, अनि फेरि फोन गरेँ अर्कोलाई दाँत दुख्यो। अनि यो झुटो बोलेर हेमविक्रम सिलवाललाई राजाका कर्मचारीले झुटो बोल्छ भने राक्षस ताम्छ ठ्याक्कै तपाईँलाई यहाँ रोकेर होइन। म राजालाई त खान्न नि त, म फेरि राजालाई गर तेरो यो कमारो ठिक छैन, यो कमारो ठिक छैन भन्दिनँ नि त। म पशुपति दर्शन गर्न जान्छु नि, मलाई त आस्था त शिवसँग हो नि, म भट्टसँग सरकार होइन नि त, म भट्ट त मान्दिनँ नि। तपाईँको घरमा निजी कर्मचारी तपाईँलाई मन परे जोसुकै राख्नुहोस्, मलाई के मतलब, तपाईँले दिने हो नि त तलब। मैले राजालाई भेट्छु भनेपछि राजाले तलब दिएर राखेको कमाराले हेमविक्रमले भेट्न खोज्यो भनेपछि सिधा कुरा गर्नु पऱ्यो क्या। अब हेर्नुहोस् न, मैले दर्शन भेट माग्दा छैन भने अनि फुलपातीको दिन ज्ञानेन्द्रको कमाराका आफन्तहरूलाई लगेर फुलपाती दिन भतेर खान्छ बा, मैले 5 मिनट भेटौँ न यो देशको विषयमा राजासँग कुरा गरौँ भन्दा चाहिँ टाइम छैन। अनि ज्ञानेन्द्र महाराजका कमाराका आफन्तहरूलाई जम्मा पारेर जगदलाल ट्यापे मुन्द्रे कुखुरा चोर त्यो गाउँमा हलो चोरेर भागेका काठमाडौँमा लुकेका जगदलाल गरेकालाई जम्मा पारेर लगेर फुलपाती दिन भात खुवाएर अनि फोटो खिचाएर बजारमा हाल्छ। अनि अरू काङ्ग्रेस र कम्युनिस्टकाहरूले के भन्छन् भने ए सिलवालजी तपाईँले यसो दर्शन भेट पाएर कमसेकम अब यो देश बर्बाद भयो, हिजो हामी गिर्जाबाबुको लैलैमा लाएर बर्बाद भयो, अब सबैले आत्मालोचना गरौँ होइन, राजासँग चाहिँ परामर्श गर्ने तपाईँ एउटा नागरिक समाजको हैसियतले वातावरण मिलाउनु न भनेर चाहिँ मलाई काङ्ग्रेस र कम्युनिस्टले घचघच्याउने। म 5 मिनट दर्शन भेट नपाउने अनि यस्तै ट्यापे मुन्द्रे कुखुरा चोर हातफोडुवा पातकी भेला गरेर ज्ञानेन्द्रलाई घाँस हालिरहने। किनभने अहिलेको जमानामा घाँस हाल्ने होइन नि, पहिला पो यही सिन्धुपाल्चोकमा मेरो त पुरानो घर सिफलमा, यहाँबाट चिठी दसैँमा घर आउँछु भनेर पठायो, अनि दसैँमा म दसैँ माने फेरि काठमाडौँ आएँ, अनि तिहारमा टिका लाउनु दिनँ हुलाकीले चिठी लिएर आउँछु, मेरो हातमा पर्थ्यो कि त्यो बेला हो त यो। अहिले त फेसबुकमा ट्याक्ट लेख्ने बित्तिकै पुग्छ त। म एउटा कुरो के छ भने मैले त महाराज धिराजलाई उहाँको गाडी सवारी भयो, पत्रकार सम्मेलन गरेर नागुङ सवारी भयो, मैले ठ्याक्कै गाडी रोकेको मान्छे हो। सरकार भन्दा तपाईँलाई म तुरुन्तै भेट्छु,
म व्यक्ति हुँ स्वच्छ छविको प्रधानमन्त्री माग्दाखेरि मैले प्रधानमन्त्रीको उम्मेदवार हालेको मान्छे। मलाई प्रधानमन्त्री उहाँले त्यतिखेर दिबक्सिया भए महाराज नागार्जुन सवारी हुनु पर्थ्यो? बाउले पालेको कमारा, दाजुले पालेको कमारा, कमारा आएपछि लाएपछि यो भत्तो पालेर बिग्रेको दरबार भनिरहेको छु। अहिले त्यो महाराज ज्ञानेन्द्रले त्यो उनको कर्मचारी त्यो सागरलाई फडीलाई निकालिदियो भने पेरिस डाँडामा गएर वाइसिएलको सहसी लिएर ज्ञानेन्द्र महाराजको सम्पत्ति कहाँ लुगा जम्मै भनिदिन्छ। डर त्यो पनि होला। हेमविक्रम सिलवाल त आफ्नो सम्पत्ति सिद्धिआएर जसरी पनि राजा ल्याउने हो, बुझ्नु भएन? जसरी पनि ल्याउँछ हेमविक्रमले। तर मैले के भन्दाखेरि कमसेकम राष्ट्र अध्यक्ष हुने मान्छेसँग कुरा त हुनु पर्यो नि। ठिक छ, तपाईँको स्टुडियो थियो न, म यहाँ आएँ। ठिक छ, यी कुरा तपाईँका तर अब एउटा कुरा सुन्नुहोस्, अब मैले राष्ट्रिय प्रजातन्त्र पार्टीमा किन जान खोजेँ भन्दा त्यहाँ शक्ति सञ्चय गरेर जनतै देखाएर जनआन्दोलनको भावनामा जनतै देखाएर राष्ट्रतालाई गलत बाटोबाट 2047 सालको संविधान पुनर्स्थापना गर्ने अधिकार राजा ज्ञानेन्द्रले थिएन। तर जनताको जनबल भनेर राजालाई झुक्याइयो, तैपनि राजाले संसद पुनर्स्थापना गरे। राजाद्वारा पुनर्स्थापित संसदले राष्ट्र विस्थापित गरेको देश हो नि हो भने यही 2072 को संविधानमा टेकेर संसदभित्र हेमविक्रम सिलवाल जस्तो सांसद भएर एटम बम भएर पड्केर सदनै उडाइदियो भने त आइगयो नि। मर्ता क्या नगर्दा एउटा गोर्खालीले 100 जना के अरे राष्ट्रद्रोहीलाई काट्नुहुन्छ, सदनभित्रै यो देशका धमिराहरूलाई आफू ब्लस्ट भएर सिधाइदियो भने के फरक पर्छ? यो राजनीतिक तरिका हो त? राजनीति यस्तो हुन्छ? राजनीति होइन, मुलुकलाई आवश्यकता पर्दाको कुर्बानी भन्छ यसलाई। म एकजना सिद्धिएर यो मुलुकमा संसार बाँच्छ र यो मुलुक जीवन्त रहन्छ भने त्यो तयार हुनुपर्छ। तपाईँ त्यसका लागि तयार हुनुहुन्छ? तर त्यो गर्न नपरोस्। सशक्त रूपमा अब हामी सब एक ठाउँमा आयौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले आउँदो निर्वाचनमा 41 लाखभन्दा बढी भोट कटाउँछ समानुपातिकमा। तर म प्रत्यक्ष चुनाव लड्छु सिन्धुपाल्चोक 1 नम्बर क्षेत्रबाट। ठिक छ, यो एउटा पार्ट हो। ठिक छ, तपाईँको आक्रोश छ, गुनासो छ, पीडा छ, कोनी के छ हैन? नागरिक आन्दोलन छोडेर पार्टीमा जानु पर्दाखेरिको पीडा त होला नि। तपाईँको पीडा त्यो व्यक्त गर्नुभयो, ठिक छ। तर एउटा कुरा बताउनुहोस् त हेमविक्रमजी, तपाईँलाई जसरी राजेन्द्र लिङ्गदेनले कन्भिन्स गर्न सफल भए, यो ब्यारेटलाई पनि आन्दोलनको रूपमा परिणत गर्न सक्ने राजनीतिक कार्यक्रम राप्रपासँग छ भनेर तपाईँलाई बुझाउन र राजा फर्काउनका निम्ति यो पनि एउटा आन्दोलन हो भनेर तपाईँलाई कन्भिन्स गर्न जसरी राजेन्द्र लिङ्गदेन र उनको पार्टी सफल भयो, अरूहरूलाई बुझाउन चाहिँ किन राजेन्द्र लिङ्गदेन असफल भएका? होइन, एउटा कुरो के देख्छु भने ढाडे हात लाएर चाहिँ परबाट साथीहरू त बसिराखेकै छन्। होइन अरूलाई कन्भिन्स गर्न किन सकेन? होइन, त्यहाँ एउटा कुरो किनभने अब एउटा जसलाई जिन्दगीभरि नेता माने र उनको विरुद्ध लड्दा उनले जिते, उनले पराजय भोग्नु पर्यो होइन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भनेको कमल थापाको दास त होइन नि। कमसेकम प्रजातान्त्रिक परिपाटीबाट एउटा राजेन्द्र लिङ्गदेन सफल भयो भने हैन, लिङ्गदेनले किन सकेन? होइन, त्यो बेला बाँकी नै छ। म अहिले नै त्यो आरोप लाउँदिनँ। छलफल चलिरहेछ चलिरहेछ। जस्तै किन भन्दाखेरि राजेन्द्र लिङ्गदेनसँग टुल्स कम छ। ठिक छ, यहाँ तपाईँलाई यहीँ रोक्छु म। तपाईँले भन्नुभयो टुल्स कम छ, प्रयत्न भइराखेको छ भनेपछि सबैले बुझ्छन्, यो ठिकै छ। तर राजावादी आन्दोलनको मुख्य समस्या के हो तपाईँले देखेको बताउनुहोस् त? राजावादी आन्दोलनको मुख्य समस्या के हो भन्दाखेरि जति पनि पूर्व मन्त्री भइसकेका मन्त्री भइसकेकाहरूले सबैले कार्यकर्तालाई गोजीको कार्यकर्ता बनाए। जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ अहिले भएको छ क्या। त्यो भएको कारणले गर्दाखेरि म सहज रूपमा त्यो पार्टीमा जाँदैछु क्या। नत्र भने त लोनीको मान्छे, पशुपति शमशेरको मान्छे, बुद्धिमानको मान्छे, कमल थापाको मान्छे भनेर चिनिन्थ्यो। गुट स्वार्थ नै समस्या हो त्यो गुट स्वार्थ। त्यहाँ त फेरि चरम गुट थियो क्या। किन भन्दाखेरि सबै राजाले टिको लाएर मन्त्री बनाएका, कार्यकर्ताले मन्त्री बनाएका मान्छेहरू कोही पनि छैन। अब राप्रपामा आउने भनेको जनताले बनाएका मान्छे आउने हो क्या। हिजोसम्म त दरबारको आशीर्वाद होइन ले आएका हुन्। अब राप्रपाले साँच्चै नै चुनाव लड्दैछ क्या। हामी गाउँ गाउँ जाँदैछौँ। जस्तै अब विचार मिल्नेहरू र धेरै बुद्धिजीवीहरूले पनि मसँग गुनासो गरेका छन्। सिलवालजी तपाईँ त्यहाँ छिर्नुभयो भने
कमसेकम अस्तित्वको र सविचारधाराकाहरूलाई कमसेकम समेट्नको लागि तपाईँले पनि प्रयास गर्नु होला भनेको छ। तर म कुनै पनि कसरत बाँकी राख्दिनँ। जब म 25 गते खुला मञ्चबाट राप्रपा हुन्छु, भोलिपल्टदेखि म नसुती नखाई नलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बनाउन र राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रियता प्रजातन्त्र उदारवाद किन आवश्यकता हो भन्ने विषयमा जनतालाई भन्न र घर घरमा जानलाई म तयार छु। त्यो कारणले गर्दाखेरि अब म व्यक्ति हेरेर राप्रपामा गइरहेको छुइनँ। एउटा नागरिक आन्दोलन चलाएको मान्छे, नागरिक आन्दोलन मार्फत नागरिक सरकार गठन गरेर त्यसको प्रधानमन्त्री म भएर 5555 जना अपराधीलाई जेल हाल्छु भन्ने मान्छे आज राप्रपामा जानु पर्यो। त्यो कुरो सोच्नुहोस् न तपाईँ। पार्टी छोडेर मान्छे स्वतन्त्र हुने हो नि। म स्वतन्त्र आन्दोलन गरेको मान्छे पार्टीमा छिर्न पनि गराएको कसले भन्दा यही ज्ञानेन्द्रकै कमाराहरूले गर्दा। आज राजा ज्ञानेन्द्र झापामा छन्। उनी झापामा बस्ने बेला हो। देश कुन अवस्थामा छ? कमसेकम म जस्तो मान्छेले राष्ट्रहित विपरीत कुरा गर्ने मान्छे होइन कि राष्ट्रको चिन्ता गर्ने मान्छेलाई राजालाई भेटाउँथे। यहाँ राजा भेट्नको लागि सारा लालाइ छन्। राजा महाराज ज्ञानेन्द्रको कमाराहरूले के भन्छन् ज्ञानेन्द्रलाई भने सरकार भेट्नु हुँदैन, तिनीहरूलाई तडपाउनु पर्छ होइन। जनतालाई तडपाउने नभेट्ने हजुर त गरौँ हुनुपर्छ। किन राजा ज्ञानेन्द्रको आफ्नो विवेक छैन? सबै विवेक भावै नार्जुङ पुइ बसिन्थ्यो त। वरिपरिकाले मात्रै चलाउँछ। स्वच्छ छविको प्रधानमन्त्री माग्दा हेमविक्रमलाई प्रधानमन्त्री दिएको भए 2047 सालको संविधान जान्थ्यो त। आफूले अक्षक्षम भन्यो मान्छेलाई फेरि प्रधानमन्त्री दिएपछि राजा अक्षक्षम कि शेरबहादुर अक्षक्षम? त्यसको जवाब छ तपाईँसँग? ज्योति किरणले हेमविक्रम सिलवाल अक्षक्षम भन्यो, फालिदियो। फेरि ज्योति किरणले फेरि ल्याउँछ भने म अक्षक्षम कि ज्योति किरण अक्षक्षम? जसले हामी 8 जना मध्येमा बिन्ती पत्रै हालेको थिएन। को हुनुहुन्थ्यो 8 जना? माधव कुमार नेपाल, कीर्ति बाबु, राजेश्वर देवकोटा, हेमविक्रम सिलवाल लगायतका 8 जना थियौँ। हामी बिन्ती पत्र हाल्ने त इन्टरभ्यू दिन नि पाएनौँ राजासँग। तपाईँले यहाँ भ्याकेन्सी खोल्नुभयो नि कर्मचारी चाहियो भनेर, इन्टरभ्यू दिन त पाउनु पर्ने हो। प्रधानमन्त्री त पाइएन। स्वच्छ थियो कि काले थियो कि गोरे थियो कि पुल्टे थियो, त्यो राजाले देख्नै पाएन। इन्टरभ्यू नै चट। पछि त राति 11 बजी त फेरि आफूले अक्षक्षम भने शेरबहादुर कुन झ्यालबाट छिरेर बार्देलीबाट पसेर प्रधानमन्त्री भयो। हामी त हेरे 27 वर्षको लोर्के ठेकु ठिटो थिएँ होइन। पश्चिम नेपाल एकीकरण गरेको होइन। बडामारा धिरा पृथ्वीनारायण शाहलाई गोर्खाबाट काठमाडौँ ल्याएको एउटा चाहिँ होइन रामकिरण सिलवालको नाति प्रधानमन्त्री हुँदाखेरि यो 96,000 सेना त मर्न तयार हुन्थ्यो। आज पनि मेरो नेपाली सेनामा होल छ। राजाले भन्छन् भने अहिले को हानिदिन्छु मैले, मलाई भन्नु पर्यो। अहिले गोए ड्याङ्गे टोक्छ काजीले। यो तपाईँको ओभर कन्फिडेन्ट छ नि जुन। म त ढुक्क छु। यो के को तागत हो? तागत छ नि। भोलि हेर्दै जानुहोस्। तपाईँ सेनाको सेनापति हो, तपाईँले भन्ने बित्तिकै सेनाले मान्ने? सेनामा सेनाले नै भात खान्छ। म जस्तै प्राणी हो। विश्वास गुमेको छ। विश्वास जब कमान्डरले विश्वास गुमाउँछ नि त्यसपछि सिपाही तर्सिन्छ। राजा हुन खोज्ने, खुट्टो कमाउने अघि बढ्छु भन्नु पर्यो नि। अहिले भर्खर मिल्छ कुरा। देश त जलेको छ। झापा जाने चिया बगानमा नातिनी डुलाएर कसैले ल्याइदिँदैन राष्ट्र त रोएर राम्री पाउने भए अहिले तपाईँ कहाँ आउँदैखेरि बानेश्वर चोकमा यति राम्री केटी देखाएको थिएँ। म त्यहाँ रोरै बस्थेँ। तर तिनले मलाई थप्पड हान्छन्। तर ऊ श्रीमती हुन्नन् क्या। राज्य खोसेर लिनुपर्छ, बुझ्नुभयो? त्यसका लागि तपाईँ राप्रपा हुनुभएको? अब शक्ति त चाहियो, भिड त चाहियो। भेडालाई भेडै देखाउनु पर्ने रहेछ, बाख्रालाई बाख्रै देखाउनु पर्ने छ। योभन्दा 1 महिना अगाडिसम्म त माइती गरेर एक्लै थिएँ त म। हेमविक्रमजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै हजुर, यो राप्रपामा लागेर राप्रपामा हेमविक्रम सिलवाल प्रवेश गरिसकेपछि नेपाली राजनीतिक वृत्तमा हेमविक्रम सिलवाल राप्रपाको नेता कार्यकर्ता भनेर जुन खालको देख्ने अवसर हुन्छ नि,
त्यसमा कहाँनेर देख्छन् नेपाली जनताले हेमविक्रम सिलवाललाई? राप्रपाको के भनेर देख्छन्? के छलफल भइरहेछ बताउनुहोस् त। अब भित्र के कुरा भइरहेछ? मैले त राष्ट्रिय प्रजातन्त्र पार्टीमा मलाई यही चाहियो मैले भनेको छुइनँ। पद मलाई यो दिए त्यो दिए, बिना शर्त म राप्रपामा जाँदैछु। मेरो उपयुक्तता मलाई यो हेमविक्रमलाई यो जिम्मेवारी दियो भने यो गर्छ भन्ने कुरा त्यो पार्टीले मूल्याङ्कन गरोस् भन्नेमा छु। म भिख मागेर पद लिन्न। पार्टीभित्र गइसकेपछि 5 वर्षपछि अधिवेशन हुन्छ, त्यति बेला सोचौँला। अहिले हेमविक्रमलाई यो पद दिएर यो ठाउँको जिम्मेवारी दिएर यो काम लगायो भने यिनले फत्ते गर्छन् भन्ने कुरा अहिलेको निर्वाचित माननीय पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेल, धवल शमशेर, पशुपति शमशेर, लोकेन्द्रबहादुर चन्द, जयन्त चन्द, होइन, दीपक बोरा, विक्रमबहादुर पाण्डे, अनि तपाईँको निराजन थापा लगायतका मेरा चाहिँ मैले हिजो पनि सँगै सहयात्री गरेका मित्रहरू त्यहीँ हुनुहुन्छ। उहाँहरूले सोच्ने हो म यो नपाए त कहाँ बस्दिनँ, त्यो नपाए हुँदैन, मैले भन्दिनँ। हस्, तपाईँको राजनीतिक यात्रा सफल रहोस्। सोचेका चिताएका तपाईँका अभियानहरू, तपाईँका राजनीतिक कार्यक्रमहरूमा तपाईँको एकपछि अर्को सफलता मिलोस्। तपाईँलाई शुभकामना छ। धन्यवाद। यहाँसम्म बोलाउनु भयो स्टुडियोसम्म। म जे बोल्छु सत्य बोल्छु। झुटो बोलेर मेरो सन्तानले कहिले पनि खान नपरोस्, मैले पनि बोल्दिनँ। र हाम्रो परिवार सत्यतामा विश्वास गर्छ। र सबैजनाले अब एकचोटि ब्यालेटबाटै प्रयास गरौँ भन्दै सबैलाई आउँदो निर्वाचनमा राप्रपामा भोट हाल्न आग्रह गर्छु र राप्रपाप्रति प्रतिबद्ध हुन आग्रह गर्छु। सबैलाई एकचोटि हेऱ्यो काङ्ग्रेस, अर्कोचोटि हेऱ्यो कम्युनिस्ट, अब हेरौँ राप्रपालाई भन्दै बिदा हुन्छु। जय गोरख।